नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म रसियन कल्चर सेन्टरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफद्वारा आयोजित आशी सम्मान कार्यक्रम सम्पन्न भएको छ। श्रावण 1 गते अर्थात् आज सम्पन्न भएको कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नुको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माफका अध्यक्ष एवं जगत मन्दिर सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल राजन आचार्य सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँ स्वागत छ। हस्, नमस्कार। कार्यक्रम कस्तो रह्यो सर? कार्यक्रम भव्य रूपमा हामीले भव्य र सभ्य रूपमा सम्पन्न गरेका छौँ। आशी सम्मान कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ, विशेषतः आज को कसलाई सम्मान गर्नुभएको छ? आज हामीले एससी 2075 प्रत्येक माफ सदस्य विद्यालयहरूबाट उत्कृष्ट जिपिए प्राप्त गर्ने विद्यार्थीहरू, त्यसपछि फो माफ सदस्य विद्यालयका फो जिपिए प्राप्त गर्ने विद्यार्थीहरू, त्यसपछि माफ सदस्य विद्यालयका उत्कृष्ट शिक्षकहरू र विद्यालयहरूलाई सम्मानित गरेका छौँ। कार्यक्रमको समयावधि कति थियो सर? आज हामी लगभग 3.5 घन्टाको हारारीमा हामीले कार्यक्रम सम्पन्न गरेछौँ। करिब करिब यो रसियन कल्चर सेन्टरको प्रेक्षालयमा 1 बजीदेखि कार्यक्रम सुरु भएको, 4:30 बजीसम्म कार्यक्रम चल्यो। माफले विशेष गरी विद्यार्थी विद्यालय केन्द्रित गतिविधिहरूलाई बढी नै अगाडि सार्छ सर, यिनी यस्ता कार्यक्रम किन आवश्यक छ सर? मैले तपाईँलाई पनि भनेको छु र माफको के हो भन्दाखेरि विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित र विद्यालय केन्द्रित कार्यक्रमहरू नै सञ्चालन गर्ने हो। एउटा कुरा त हामी शिक्षामा लागिपरेका अथवा शिक्षासँग सम्बन्धित व्यक्तिहरूले के बुझिरहेका छौँ भन्दाखेरि विद्यार्थीहरूमा प्रत्येक क्षेत्रहरूको सम्बन्धी क्षमताहरू हुन्छ र हामीले ती विद्यार्थीमा रहेका क्षमताहरूलाई प्रस्फुटन गर्ने दौरानमा त्यो उनीहरूलाई एउटा प्लेटफर्म स्पेसहरू दिनुपर्छ भन्ने कुराकानी हो र यो प्लेटफर्म चाहिँ जसरी हामीले अतिरिक्त क्रियाकलापहरूको सम्बन्धी कार्यक्रमहरू गरिरहेका छौँ, यो चाहिँ एउटा एकाडेमिक खालको कार्यक्रममा विद्यार्थीहरूलाई कसरी सम्मानित गर्न सकिन्छ भनेर भन्ने आधारमा हामीले यो गरिरहेका छौँ। प्रत्येक विद्यार्थीहरू कहिले माफको यो फेलिसिटेसन होला र हामी पनि सम्मानित होला भनेर उनीहरूले प्रतीक्षा गरिरहेको जस्तो मैले अनुभूति गरेको छु। होइन, केही विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले व्यक्तिगत रूपमा पनि फोन गरे, सर यो कहिले कार्यक्रम हुन्छ, के हुन्छ भनेर पनि फोन गरेको अवस्थाहरू छन्। त्यस कारणले माफको कार्यक्रमहरू चाहिँ एउटा परम्परागत रूपमा हामीले विगत 4-5 वर्षदेखि जुन एसी फेलिसिटेसन कार्यक्रम गरेर आइरहेका छौँ, यो यस्तै एउटा निरन्तरता पाइरहेको छ र विद्यार्थीहरूले माफको कार्यक्रमलाई चाहिँ एउटा उत्कृष्ट कार्यक्रम हो र विद्यार्थीहरूले पनि आफू माफद्वारा सम्मानित हुन पाउँदाखेरि गौरवान्वित महसुस गरेको मैले अनुभव गरेको छु। त्यसकारण उनीहरूको अझ शैक्षिक गतिविधिहरू र शैक्षिक क्रियाकलापहरूलाई बढावा दिनको लागि पनि यस्ता कार्यक्रम आवश्यक छ भन्ने मलाई लाग्दछ। यस वर्षको ब्यासीको हकमा माफमा आबद्ध विद्यालयहरूको नतिजा कस्तो रहेछ समग्रतालाई हेर्दाखेरि सर? समग्रतामा हेर्दाखेरि एभरेजमा माफको विद्यालय माफ सदस्य विद्यालयहरूको एससीको नतिजा धेरै उत्कृष्ट रहेको छ। लगभग पनि मेरो हिसाब किताबमा एभरेजमा प्रत्येक विद्यालयको एभरेजमा जिपिए 3.5 भन्दा तल छैन भन्ने मैले अनुमान गरेको छु। अनुमान के डाटाहरू पनि आएका छन् सबैको नहुँदाखेरि पनि, त्यसमा एभरेजमा 3.5 भन्दा तल नभएको माफका सदस्य विद्यालयहरूको हाइएस्ट होइन एभरेजमा, जस्तै एभरेजमा प्रत्येक विद्यालय विद्यार्थीहरूको जिपिएबाट ऊ गरेर त्यो हाइएस्टमा 4 GPA छ। माफ सदस्य विद्यालयहरूकोबाट 4 GPA ल्याउने 7 जना विद्यार्थीहरू छन् सर। त्यसमा 3.9 लिएर आउने त्यो पनि छन्, 3.95 छ, 3.85 छ, 3.8 छ, होइन, त्यसमा उत्कृष्ट नतिजाहरू माफका सदस्य विद्यालयहरू दिएका छन्। त्यो अर्थमा माफका विद्यालयहरू शैक्षिक गतिविधिमा र शैक्षिक क्रियाकलापमा अगाडि छन् भन्ने कुरा हो। कार्यक्रम केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको थियो, कसको उपस्थिति रहेछ? हामीले नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विद्यालय शिक्षक किताबखानाका महानिर्देशक दिनेश कुमार श्रेष्ठ प्रमुखको प्रमुख आतिथ्यमा यो कार्यक्रम गरेका हौँ।
जो काठमाडौँ जिल्लाको पहिला जिल्ला शिक्षा अधिकारी पनि भइसक्नु भएको थियो. त्यसै गरिकन हामीले काठमाडौँ जिल्ला प्याप्सनको अध्यक्ष हरिकृष्ण श्रेष्ठजीलाई बोलाएका थियौँ. अनि त्यसै गरिकन माफका सल्लाहकारहरू, माफ सदस्य विद्यालयका प्रिन्सिपल डाइरेक्टरहरूको उपस्थितिमा र उहाँहरूको आतिथ्यमा हामीले कार्यक्रम सम्पन्न गरेका. आजको यो दिनलाई कसरी लिनुहुन्छ सर यहाँ? यो दिन भनेको जब एसईको नतिजा प्रकाशन हुन्छ त्योभन्दा पछाडि हामीले त्यो तुरुन्तै सकेसम्म चाँडोमा चाँडो हामीले यस्ता कार्यक्रमहरू यो कार्यक्रमहरू गर्ने गरेका छौँ. यो परम्परागत रूपमा अगाडि बढेका छौँ किनभने मलाई लाग्छ यो असारको 15 गतेतिर नतिजा आएको थियो जस्तो लाग्छ. नतिजा प्राप्त हुने बित्तिकै हामीले तत्काल डिसिजन गरेर यो चाँडै गरिहालौँ भनेर यो प्रेक्षालय रसियन कल्चर सेन्टरको जुन प्रेक्षालय छ त्यो आजको दिन मात्र खाली भयो, नत्र हामीले 25-26 गते नै गर्ने भन्ने सोच बनाएको थियौँ. यो हल को हल अलिकत हलको उपलब्धता नभएको कारणले गर्दाखेरि यो अलिकति 2-4 दिन ढिलो भएको हो. त्यसो कारणले यो हाम्रो लागि एउटा चाडपर्वको रूपमा, माफको चाडपर्वको रूपमा हामीले लिने गरेका छौँ र सबै विद्यार्थीहरू पनि माफको कार्यक्रममा सहभागिता हुने एउटा एकदम उत्कृष्ट अभिलाषाका साथ उनीहरू सहभागी हुने गर्छ सर. त्यस कारण यो एउटा परम्परागत चाडपर्वको रूपमा हामीले लिएका छौँ. अब के जाने के छ, माफले के कुरालाई जोड दिँदैछ? अब हामीले स्पोर्ट सम्बन्धी केही गतिविधिहरू गर्दैछौँ. हामी माफका जुनियर विद्यार्थीहरूको लागि 4 फिट 10 इन्च हाइट भएका विद्यार्थीको लागि फुटसल एउटा आयोजना गर्दैछौँ त्यो जुनियर विद्यार्थीहरूको लागि. त्यसपछि गएर हामीले स्पेलिङ हामीले क्विज कम्पिटिसन अब यो महिनामा गर्दैछौँ. त्यसपछि हामी लगत्तै 30 डान्स कम्पिटिसन पनि गर्छौँ. यी र यस्ता कार्यक्रमहरू दसैँ अगाडिका र केही कामहरू, त्यसपछि लाइभ ड्रइङहरू, अरू यस्ता प्रोग्रामहरू बाँकी नै छन् सर. कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ? केटिएम खबरलाई म धन्यवाद भन्न चाहन्छु र जो जो आज उपस्थित हुनुभयो तपाईँको यो मिडिया मार्फत म सबैलाई धन्यवाद भन्न चाहन्छु. धन्यवाद. हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ. हस्, थ्याङ्क यू. KTMFabre.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष राजन आचार्य सरसँग. र अबको लागि भने KTMFabre.com को इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु. बिदा दिनुहोस्. नमस्ते.